गरे है फामादाङ डाउ होइन पशु पनि के हाम्रो भामा जस्तै हुन् भने है अब सेम त्यस्तोलाई पनि के सिएन अब बुढो भइसकेपछि के हुन्छ अब सबै के भन्छ मार्नुको लागि बेच्ने है अब पहिलेको जस्तो गौँघरको जस्तो अब जब बुढो हुनेसम्म पालेर राख्नु छैन नि अहिले दुध दिनु नजाने जस्ट बेच नभएपछि त बेचेर गएर अब मासुमा परेको हुन्छ केमा छालामा परेको हुन्छ कि हड्डीमा परेको हुन्छ कहाँ लगेर बेचेर त्यसरी चाहिँ उसको पनि के हिंसात्मक पुग्छ गरे है स्याटा लौँचो विषयमा सिम्बुलले छिन्थ्यो अब जहिले पनि अब मासु रगतहरू खाने अब राजेशभन्दा कम्ती त के छ र भन्थे यहाँ है राजेशभन्दा मान्छे कम्ती छैन भन्दैछ है त्यही सोक्चो गीत ल्या थप्थे भन्थे त्यही कारण हामीले के गर्छ भने त्यसको लागि चाहिँ हामीले उपाय गर्छ अरे है हो त्यो हिंसा गर्नुको लागि उपाय गर्छ दिग्बी यहाँलाई दिग्बी अनि त्यहाँबाट पाप कर्महरू चाहिँ सबै त्यहाँ पुरा सम्पन्न हुन्छ भन्छ है अब पाप गर्नुको लागि त अप्रत्यक्ष र अप्रत्यक्ष पनि यो चाहिँ के हो प्रत्यक्ष रूपमा गर्ने जस्तै हामीले यो प्राणी चाहिँ मार्छौँ है किन यो चाहिँ प्राणी प्राणी माऱ्यो भने यो चाहिँ गाई हो भनेको है यो गाई चाहिँ म मार्छु भनेको सोच भएको यो गाईको मारेपछि यो गाईको मासु चाहिँ मलाई काम लाग्छ खानुपर्छ यसको छाला काम लाग्छ भन्ने हिसाबले काम अनि गएर अनि हातले सिधा मार्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हो पाप चाहिँ चारवटा सबै त्यहाँ सम्पन्न हुन्छ अगाडि है त्यो कारण त्यसरी प्रेरणा भने चाहिँ उदाहरण देखाएको छ है कसरी चाहिँ पाप हुन्छ भन्दा है मोनबे रितक शोभता बोला एउटा सिकारीले एउटा रितक भनेको के हो मृगहरू है मार्ने है सिकारले सिकारी गर्छ नि है सिकारीले शिकार गर्छ नि अब मृग जस्तो मारेको एउटा उदाहरण राख्यो भने धङ्बो स्यावा ताङ लावा ताङ भयो रितक मुसु थोङ इच्छे रितक थिएताङ थियो घान्यम त मनहरू सेपानी भन्छ है अब यो मृग चाहिँ मैले मार्छु भन्दाखेरि मृग र यो मृग चाहिँ मृग हो भनेर चाहिँ सोच्नु है मृगलाई मृग हो भनेर देख्नु चिन्नु हो त्यो चाहिँ के हो एउटा पहिले वस्तु आधार है सिसिम चाहिँ यिम्रो से यो चाहिँ प्राणी हो भनेर जानेको दुईवटा त्यसलाई सोध्यो कि कुलुङ भनेको त्यसलाई मार्छु भन्ने आशय है सोच त्यो अनि सम्भा सोच्यौँ के भयो भने मनमा त्यस खालको मन वृद्धि उत्पन्न हुनु है यसले मार्छु भने अब प्रयोगमा के गयो भन्दा मेधा धन्दा लस भन्ने दुन्नु भयो त्यहाँबाट साँच्चीको अब यो मार्नुको लागि त हातेर प्रयोग गर्नु पर्यो प्रयोगमा के हुन्छ भनेर अब हामीले के हुन्छ अब धानु हुन्छ होइन बन्दुकहरू होइन जे पनि युज गर्न सक्छ त्यसले सिधा त्यसलाई मार्नु है अनि त्यो क्या ज्वरो शताब्दो लाग्दो लाउँ भनेर त्यहाँबाट मारेपछि मार्नुको लागि त्यो हातेर हातमा लिएर उतालाई मार्नु है त्यो मारेको साथ के हुन्छ उसको प्राण त्याग्छ नि है प्राण के हो मर्छ नि त हो त्यस्तो गरेर चाहिँ हामीले के पाप त्यसरी गर्छ है अब हामीले मान्छेको मारेको मासु ल्याउँदाखेरि पनि पाप रहेछ त्यहाँबाट पनि थाहा हुन्छ है हामीलाई है हो त्यसो अब हामीले प्रत्यक्ष नमारे पनि त्यहाँ मार्नको लागि त धेरै कुरो सम्पन्न हुनुपर्ने छ नि हो त्यही कारण हामीले पाप गरेको छैन भन्नु चाहिँ मिल्दैन त्यही कारण हामीले जाँड रक्सी खायो भने मासु मांस खायो भने अलिकति पनि मनी पऱ्यो भने अलिकति उसलाई क्या हामीले भन्छ फेन हुन्छ है लाभ पुग्छ अब फेरि उसलाई मैले मनी परेर हुन्छ भने जहिले मासु काटेर ल्याएर खाने होइन नि फेरि है त्यो चाहिँ हामीले नजानेको खान्छौँ है मैले खानु पऱ्यो खानु त खाइहालेँ खाए पनि त्यसको लागि फेरि करुणाले मासु खानुपर्छ भने मासु खाने होइन नि फेरि है मान्छेले त्यो सोच्छ नि फेरि पहिले हाम्रो साथी भने है इङ्जे चेङ्गी स्यासा धुजी चेङ्गी छ्याङथुङ भनेर मान्छेले त्यो भन्छ क्या अब छ्याङ राखेको हामीले यो त अमृत हो भनेर खानुपर्छ गुरु मिचीले पिएको भनेर हाम्रोमा त्यो खालको संस्कार छ नि त्यो एकदम गलत हो है अनि मनमा माया छ मासु खानुपर्छ भने मारेर खाने हो त होइन नि त हो त्यो पनि हाम्रो गलत छ भने पहिलेको लामाले भन्छ है अब के भन्छ आफू खानु बाहना भनेर मनमा करुणा जागेर मनी गरेर खाए पनि हुन्छ पाप हुँदैन भने जस्तो है यो त हामी छ्याङ गुरुमुचीले पनि पिएको गुरुमुचीलाई हाम्रो शेर्पाले अझै भन्छ ए दाम यो लाला गोसी यो छोग्यौँ सुमला गोसी लामला गोसी निराला गोसी छ्याङसँग मेसी म्याङ्नु भनेर खालको कुरो हुन्छ नि त्यो पनि एकदम गलत हो है चराउँदा कुन आशाले चराउँछ र हामीले खाने कुन हिसाबले खान्छ भनेको त्यो हामीले बुझ्नुपर्छ है अनि त्यो पनि एकदम गलत छ त्यही कारणले हामीले जे कुरा पनि सोच्यो भने यहाँ गलत आफूले के प्रमाणित गर्छ नि त है यहाँ भन्दै जाँदाखेरि बुझिहाल्यो नि त होइन हो त्यही कारणले हामीले जे गर्दाखेरि हामीले अप्रत्यक्षमा चाहिँ हामीले पाप पनि गरेको छ है संलग्न भयो नि त है संलग्न है जस्तै हामीले यहाँ दुईजना मान्छे फाइट गर्दा 4-5 जना हेरेछ भने त सबैले पक्रिँदैछ नि किन संलग्न छ त उसको दोष त छैन नि सेम त्यस्तो आउँछ हो त्यहाँ त अब प्रत्यक्ष भन्दा हो त्यसो गरेर हामीले प्रत्यक्ष रूपमा हामीले पाप नगरे पनि अप्रत्यक्ष रूपमा हामीमा त्यो खालको दोष आउँछ भन्ने कुरा है हो त्यसो गरे अब यो चाहिँ के भयो भन्दा हामीले अब बुझ्यो नि त है हामीले अप्रत्यक्ष रूपमा हामीले पाप हुँदैछ भन्ने कुरा चाहिँ है तपाईँले प्रत्यक्ष त गरेको छैन है कसैको ठगेको छैन कसैको चोरेको छैन कसैले हिंसात्मक गरेको छैन तर पनि हामीले गरेको वस्तु प्रयोग गर्दाखेरि त्यहाँतिर हुँदछ भन्ने कुरा चाहिँ बुझाउनु मात्रै है
अब यहाँ फेरि एउटा भेरा मारेको भेरा मार्दाखेरि कति दुःख छ है त्यो दुःखसँग फेरि तपाईँले फेरि मासु खाँदैछ भने चाहिँ छोड्ला फेरि बिस्तारै